नेपाली नागरिक सित वैवाहिक संबंध भएकी विदेशी महिलाले चाहेमा वैवाहिक अंगीकृत नागरिकता दिने भनेर निर्णय गरेका छौं। यो कुनै नयाँ निर्णय चाहिँ नि होइन, चाहेमा दिने हो, चाहे भने दिइहाल्ने हो। के यो पहिलो अधिकारको कुरा नागरिकता दिन चाहनेको हो र राज्यले दिनुपर्ने हुन्छ। यसको व्यवस्थापन हामीले अहिलेसम्मको कानुनमा र अहिलेसम्मका संविधानहरूमा गरेका छौँ। यो सबैले चाहने कुरा पनि होइन, सबैले विदेशीसित बिहा नै गर्छ भन्ने पनि होइन, पुरुषले पनि चाहेमा विदेशी गर्ने हो नभए होइन, र गरिसकेपछि नि चाहेमा लिने हो नलिने पनि त रह्यो त छुट त, यो त अवस्था हो नि निष्पक्ष। अब हामीले चाहेमा दिने व्यवस्था गऱ्यौँ र यी सन्दर्भमा लामो समयदेखि देशभित्र पनि बहस छ र अहिले पछिल्लो पटक हाम्रो अहिलेको संविधान जो झन्डै 5 वर्ष हुँदैछ, 5 वर्ष पुरा भएको छैन, अझ 3 महिना बाँकी छ र यो व्यवस्था यो संविधान निर्माण गर्दा पनि संविधान सभाभित्र लामो समय लियो र यो विषय पनि महत्त्वपूर्ण थियो र त्यसभित्र पनि धेरै छलफल पार्टीहरूको बिचमा सांसदहरूको बिचमा र त्यसभित्र समावेश भएका दलहरू सबैको बिचमा व्यापक छलफल र सहमतिबाट एउटा निष्कर्ष पुग्यो र पुरानै व्यवस्थालाई निरन्तरता दियो र केही नयाँ कुरा जरुर व्यवस्था गर्यो अहिलेको संविधानले। त्यो व्यवस्था के गर्यो त भन्दा अङ्गीकृत नागरिकलाई चुनाव लड्न चाहिँ दिने तर चुनावबाट निर्वाचित भइसकेपछि केही प्रतिबन्ध केही बन्देज लगायो, त्यो भनेको प्रधानमन्त्री बन्न पाउँदैनौ, सभामुख उपसभा बन्न पाउँदैनौ, प्रधान न्यायाधीश बन्न पाउँदैनौ, त्यो अब त निर्वाचित भएर जाने पद पनि थिएन, निर्वाचित भएर आउने पदहरूमा प्रदेशको सभामुख हुँदैनौ, प्रदेशको मुख्यमन्त्री हुँदैनौ जस्ता बन्देजहरू जरुर पनि लगाइए र त्यो पनि सर्वसम्मतिले लगाए, सर्वसम्मतिले त्योभन्दा बाहेक केही लगाएन। अब हामी केही नयाँ बन्देजहरू पनि यहाँ लगाउन गइरहेका छौँ आजको यो संशोधनले र सरकारले ल्याएको संशोधनमा बन्देज लगाएन। फेरि सरकारले जुन ल्यायो त्यसमा पुरानै 63 कै व्यवस्थालाई निरन्तरता दियो र 6 महिनाभित्र आफ्नो देशको नागरिकता परित्याग गरेको, नागरिकता नपाएको हो भने राष्ट्रिय परिचय जनाउने पत्र परित्याग गरेको हुनसक्दा त्यसमा छलफल हुँदा उसले स्वघोषणा गर्छिन् भने त्यो पनि राख्न सकिन्थ्यो र त्यसरी गर्दा एउटा किसिमको व्यवस्थापन हुन्थ्यो। तर नागरिकता दिने सन्दर्भमा सरकारले ल्याउने संशोधन प्रस्ताव जुन अहिले हामी छलफल गरिरहेका छौँ, यो विधेयकमा आएको संशोधन पनि अहिलेकै संविधानको व्यवस्था अनुरूप थियो, 63 कै संविधानको व्यवस्था अनुरूप थियो र अहिलेको संविधानले लगाएका बन्देज बाहेक थप बन्देज सरकारले पनि लगाउन चाहेन र अहिले आएर हामीले जे बन्देज नयाँ थप्दैछौँ हामीलाई लागेको छ यो बन्देज अहिलेको संविधानमा थप बन्देज लगाउने विषय संविधान संशोधनको विषय बन्न सक्दछ र संविधानको विपरीत बन्देजहरू र थप बन्देजहरू र उसको भावना र व्यवस्थाका विपरीत जाने विषय ऐनले सम्बोधन गर्न सक्छ कि सक्दैन एउटा संवैधानिक विषय पनि हुन जान्छ। त्यसकारण यत्रो परिवर्तन गर्ने कुरा सहमतिमा गरौँ है भन्ने विषय पनि मलाई लाग्छ यो पुरै समितिले स्वीकारेको विषय हो कि हामी सहमतिमै जानुपर्छ र संविधानको व्यवस्थाका थप व्यवस्था हामी गर्दैछौँ, यस्तो विषय सर्वसम्मतिमै जाँदा त संविधानीय संशोधन हुन्छ, दुई तिहारले त संविधानीय संशोधन गर्छ। तर यो बाटो संविधान संशोधनको बाटो ठिक हुने हो कि यसैमा राख्दा ठिक हुन्छ कि जस्ता विषयहरू हामीले सबले स्वीकार गऱ्यौँ र एउटा उपसमिति पनि बनायौँ र उपसमितिले पनि प्रयत्न त्यही गर्यो, सहमतिकै प्रयत्न गर्यो, तर सहमति नहुँदै हामीले फेरि यसलाई हतारमा यो दिन रोजेर भन्दैछु म अझ हतारमा हामी यसलाई पार लगाउने हतार गर्दैछौँ। म अहिले पनि म आग्रह गर्न चाहन्छु कि सरकार साँच्चै यो हतारमा संशोध के अरे सहमतिका निमित्त 5 दिन खोजेको सरकारले अहिले पनि 4थै दिनमा र यही दिन रोजेर गरिहालौँ भनेकै हो कि होइन? अहिले पनि यदि समय छ भने मलाई लाग्छ समय लिनुपर्छ, यो अत्यन्त महत्त्वपूर्ण विषय छ, एकातिर संवैधानिक विषय छ, अर्कोतिरले प्रभाव पार्ने सामाजिक
पारिवारिक र सांस्कृतिक सम्बन्धहरुमा यो राज्यको समग्र जीवनमा मलाई लाग्छ यसले पार्ने प्रभाव समेतलाई हामीले अत्यन्त जिम्मेवारीपूर्वक हामीले सोच्नु पर्दछ भन्ने म आग्रह राख्न चाहन्छु। किनभने हामी बहुत जिम्मेवारीपूर्वक हामीले यो विषयमा छलफल गर्नुपर्छ भन्ने महसुस गरेकै विषय हो सबैले। त्यसकारण सबैले महसुस गरेको यो विषयमा हामीले अझै पनि सरकारले त्यो जिम्मेवारी महसुस गरेकै होला भन्ने विश्वास साथ हामी यदि हो भने समय लिनुपर्दछ र सरकारले त्यसको प्रयत्न गर्नुपर्दछ। यदि होइन बहुमत छ बहुमतले गर्न सकिन्छ तर त्यो बहुमतले गर्ने व्यवस्था संविधान अनुकूल हुन्छ कि हुँदैन? संविधानको व्यवस्था र संविधानले व्यवस्था गरेको प्रबन्ध बाहेकका थप प्रबन्धहरू संविधानले लगाएको बन्देजभन्दा थप बन्देजहरू लगाउँदा संविधानको विपरीत हुन गयो भने यो हामी सबैको जिम्मेवारको विषय बन्दैन। हामी जिम्मेवार सांसदहरू पनि हौँ र यो जिम्मेवार यो समिति पनि हो। यो जिम्मेवारीका साथ सोच्नका लागि म अहिले पनि आग्रह गर्न चाहन्छु हाम्रो सरकारलाई र यो समितिलाई पनि। मलाई लाग्छ यसरी भन्न आवश्यक देख्छु मैले, किनभने यो जिम्मेवारीको विषय छ, यो संविधानको जटिलता ल्याउने विषय छ, सामाजिक सांस्कृतिक र पारिवारिक जीवनमै अब यो लागू हुने बित्तिकैदेखिको केही नयाँ समस्या र जटिलताहरूतिर जान सक्ने सम्भावनातिर हामीले समयमा जिम्मेवारीपूर्वक सोच्नुपर्छ भन्ने मलाई लाग्छ। यो विषय अत्यन्त जिम्मेवारीपूर्वक हामीले यसलाई अझै पनि सोच्नुपर्छ भन्ने मलाई म आग्रह गर्न चाहन्छु।